कुनै किसिमको सुविधा नभएको देशले पनि ती थोरै अहिले रहेका 7,000 नेपाली भाषी भुटानीहरूलाई त्यति चासो नराखेको र उनीहरूको समस्याको समाधान गर्ने प्रयास नगरेको हुँदाखेरि र त्यहाँ रहेका मान्छेहरू जति पनि वृद्ध शारीरिक अपङ्गता भएका मान्छेहरू बालबच्चाहरू एकदमै भोकै दिन बिताउनु पर्ने अवस्था भएको देखिसके पछाडि चाहिँ म आफैले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट नेपाल भ्रमण गर्न जानै पर्छ र शरणार्थीको समस्याको विषयमा आवाज उठाउनै पर्छ भन्ने निर्णय गरेर अमेरिकाबाट म नेपाल आएको हो यसपालि। र म अमेरिका गएको 10 वर्ष भयो। म त्यही शरणार्थी शिविर टिमाई शरणार्थी शिविरबाट गएको हो र भुटानी शरणार्थी तिनै हाम्रा वीर पुर्खाका सन्तान हुन् जुन पुर्खाले यो देशलाई बचाउनको निम्ति रगत र पसिना बगाए। तिनै वीर नेपाली वीर पुर्खाका सन्ततिहरू आज तिनै वीरको माटोमा भूमिमा आएर चाहिँ शरणार्थी बनेर बसिराख्नु परेछ। 1 वर्ष 2 वर्ष 4 वर्ष 10 वर्षसम्म समस्या हुन्छ, तर 30औं वर्षसम्म यो समस्याको समाधान नहुँदाखेरि चाहिँ बा नेपाल सरकारले कान ओछ्याएर बसेको हो कि, चासो नराखेको हो कि, आफ्ना जातिप्रति सद्भाव नरहेको हो कि, आफ्ना जातिले रोइरहेको कराइरहेको दुःखमा छटपटाइरहेका मान्छेहरू छन् शरणार्थी शिविरमा 30औं वर्षसम्म आफ्नै भावी सन्तति तिनै पुर्खाका सन्तान जुन नसामा जुन नेपाल देशका नेपालीको नसामा रगत सल्बलाएको छ त्यही रगत सल्बलाएका मान्छेहरू आज शरणार्थी भएर बसिराख्दाखेरि कसैको दुःखलाई यो हाम्रो पनि दुःख हो भनेर देशले सम्बोधन नगर्दाखेरि धेरै दुःख लाग्दो रहेछ। किनभने आफ्ना जाति आफ्ना दाजुभाइ आफ्नै देशमा आफ्नै माटोमा आफ्नो पितृथलोमा आफ्नो पुर्ख्यौली नासो जुन पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि भन्नुभएको थियो नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। भुटानका नेपालीहरू 4 जात 36 वर्णभित्र पर्ने नेपालीहरू हुन् र कुनै देशबाट उत्पत्ति भएर आएका त्यहाँ गएका नेपालीहरू होइनन्, नेपालबाटै गएका हुन्। तपाईँ हामीलाई थाहा छ एउटा गरिबीको कारणले गर्दाखेरि अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि छोराछोरीको सुनौलो भविष्यको निम्ति जसरी अहिले अमेरिका बेलायततिर जाने विकसित मुलुकतिर जाने चलन छ नेपालबाट किन जाने भन्दा एउटा अवसरको खोजी एउटा सुनौलो भविष्यको खोजीमा जानुभएको। त्यस कारणले गर्दा त्यसरी नै छोराछोरी पाल्न नसक्ने अवस्था आएपछि जहाँ अवसर खुलेको छ जहाँ फडानी खुलेको छ एउटा अवसरको खोजीमा जानुभएको, एउटा जीविकापार्जन गर्नको लागि जानुभएको, एउटा आफ्नो हात र मुख जोड्नको लागि जानुभएको, गरिबीको कारणले जानुभएको, सम्पन्नता भई उहाँहरू नेपाल छोडेर भारततिर पस्नु भएको होइन, मणिपुरतिर पस्नु भएको होइन, भुटानतिर बस्नु भएको होइन, गरिबीको कारणले। आज त्यो बाध्यतालाई देशले सम्बोधन गर्न सकेन आफ्नो जातिको उत्थानको लागि, आफ्नो जातिको नेपाली जातिको कल्याणको लागि यो देशले सम्बोधन गर्न सकेन भने हामी नेपाली हौँ, हामी वीरका सन्तान हौँ भन्नुको कुनै पनि अस्तित्व नरला जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि एउटा कुनै बालक एउटा नेपाली नानी एउटा नेपालीको छोराले दुःख पाइरहेछ, बाटोमा खान नपाएर रोइरहेको छ, भोगभोगै परिरहेछ, बिरामले औषधि उपचार गर्न नपाएर मरिरहेको छ, तर हामी कुर्सीमा बसेको छौँ, सम्बन्धित ठाउँमा निकायमा बसेका छौँ, त्यो चिजलाई मनमा मस्तिष्कमा लिन सक्दैनौँ भने त्यो ठाउँमा बसेको पनि कुनै अर्थ रहँदैन र भावनात्मक हिसाबले उहाँमा अथवा म कुनै पनि एउटा ओदामा बस्छु र एउटा दुःख पाएको नानी छ, सडकमा रोइरहेको नानी छ, खान नपाएर रोइरहेको छ, घाउ दुख बिरामले गर्दाखेरि रोगले ग्रस्त भएको एउटा बालक छ, त्यो बालकलाई आफ्नो छोराछोरी सर म हेर्न सक्दिनँ भने मलाई लिडर भन्नुको कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि म यही सम्बोधन गर्न चाहन्छु नेपाल देश र नेपाल देशको जिम्मेवारी ओदामा बस्नुभएका सम्पूर्ण नेताजीहरूलाई, प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई र सम्पूर्ण जिम्मेवारी निकायमा बसेका माननीय व्यक्तित्वहरूलाई म यही आग्रह गर्न चाहन्छु र सम्पूर्ण नेपाली भाषी आमाबुवा दाजुभाइलाई यही आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूको देश नेपाल, हामी अहिले अमेरिका गएका छौँ, जापान गएका छौँ, क्यानाडा गएका छौँ, बेलायत गएका छौँ, जहाँसुकै गए पनि जुनसुकै देशमा गए पनि जतिसुकै विकसित मुलुकमा गए पनि चाहे जुनसुकै भाषा बोले पनि हाम्रो रगतमा नेपालीपन छ, हाम्रो सोचमा नेपालीत्वको सोच छ, हामीमा नेपालीप्रतिको सद्भाव छ, हाम्रो देशको हाम्रो यो नेपाली जातिको नासो नेपाल देश मात्रै हो। नेपाली जातिले अप्ठ्यारो परो विपत्ति परो साह्रो गाह्रो परो भने फर्केर आउने ठाउँै नेपाल हो। त्यसकारणले गर्दाखेरि नेपालीहरूलाई परेको समस्यामा नेपाल गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ र
मैले सुन्ने पनि गरेको छु, शरणार्थीहरू धेरै किसिमका शरणार्थी छन् देशमा, सबैलाई समानताको हिसाबले चाहिँ हेरिनुपर्छ भन्ने खालको। तर नेपाली भाषी भुटानी र अन्य शरणार्थीमा पनि निकै फरक छ जस्तो मलाई लाग्छ। यदि साँच्चीकै नेपाली मन छ, नेपालीपन छ, हामी यदि नेपाली जातिलाई माया गर्छौँ, हाम्रो जातिको उत्थानको लागि स्थानीय एकीकरण, तेस्रो मुलुक पुनर्वास जान नचाहने नेपालमा बस्ने मान्छेहरू जो हुनुहुन्छ शरणार्थी शिविरमा, उहाँहरूलाई त्यो वातावरण पनि मिलाइदिनको लागि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै जो स्वदेश फिर्तीको लागि चासो गर्नुहुन्छ उहाँहरूको लागि नि सम्भावना हुन्छ भने नेपाल सरकारले भुटानसँग गफ गरेर स्वदेश फिर्ती सम्भावना भएसम्म स्वदेश फिर्तीको लागि पनि पहल गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अर्को विषयवस्तु शरणार्थीको एउटा संवेदनशील मुद्दा हो भने आज हामी अर्को मुद्दाको विषयमा पनि मलाई गफ गर्न मन लागेको छ। र नेपाल र नेपालीत्व, संसारभर छरिएर बसेका नेपाली भाषीहरूलाई कसरी उहाँहरूलाई चाहिँ एउटा एकता गराउन सकिन्छ, कसरी नेपाली भाषीहरूलाई चाहिँ नेपालप्रतिको सद्भाव, नेपालप्रतिको जिम्मेवार र नेपाली हुँ भनेर चाहिँ गर्वका साथ बाँच्न सक्ने वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यले पनि हामी नेपाल आएका छौँ। र यसमा नेपाली भाषी भुटानीहरू जति पनि तेस्रो मुलुक पुनर्वास भइसक्नु भएको छ, नीतिगत विषयले हेर्ने भने उहाँहरू नेपालमा आएर जब शरणार्थी शिविरमा शरणार्थी बन्नुभयो, राष्ट्रियता त्यतिखेरै सकियो। जब शरणार्थी स्ट्याटस भनेको कुनै पनि देशको राष्ट्रियतासँग जोडिएको हुँदैन। शरणार्थी जब कुनै पनि देशको राष्ट्रियतासँग चाहिँ राष्ट्रियताबाट वञ्चित भएको हुन्छ त्यो मान्छे शरणार्थी हुन्छ। राष्ट्रियता भइकन कुनै पनि मान्छे शरणार्थी हुँदैन। किनभने देशले जब त्यो एउटा नागरिकले देशले दिएको अधिकार प्राप्त गर्न सक्दैन, देशबाट लखेटिन्छ र देशविहीन हुन्छ नि, कुनै पनि राष्ट्रियतासँग नजोडिएको मान्छे हुन्छ, त्यो मान्छेलाई शरणार्थी भनेर भनिन्छ। जब राष्ट्रियतै नभएपछि शरणार्थी भएका थियौँ। शरणार्थी शिविरबाट नेपाल सरकारको तर्फबाट तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली, ट्राभल डकुमेन्ट बोकेर तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली भाषी भुटानीहरू आज अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, विभिन्न राष्ट्रहरूमा गएर चाहिँ त्यहाँका नागरिक भइसक्नु भएको छ। र अहिले नेपाली भाषी भुटानीहरूलाई एनआरएनएसँग सम्बन्धित सदस्यता दिइँदैन। किन भन्दाखेरि कारण भुटानीहरू भएको कारणले गर्दाखेरि चाहिँ सदस्यता दिइँदैन। र भुटानीहरू, हाम्रो भुटानसँगको त जब हामीले त्यो देशको नागरिकता लिइसक्यौँ, नागरिकता अमेरिकाको नागरिक भइसकेपछि, क्यानाडाको नागरिक भइसके पछाडि त हाम्रो राष्ट्रियता भनेको त त्यो देशसँग जोडियो। जुन देशले नागरिक हक अधिकार दिन्छ त्यो देशसँग राष्ट्रियता जोडिएको हुन्छ। र जातिको हिसाबले हामी नेपाली हौँ, नेपाली जाति हौँ हामी। नागरिकताको हिसाबले र राष्ट्रियताको हिसाबले अमेरिकन, क्यानेडियन भए पनि जातिको आधारले नेपाली भएको कारणले गर्दाखेरि चाहिँ नेपालसँग कमसेकम नेपाल फर्केर आउँदाखेरि, नेपाल भ्रमण गर्न आउँदाखेरि नेपाल र नेपालीसँग, नेपालमा रहेका नेपाली नागरिकसँगको पारिवारिक सम्बन्ध पनि त्यत्तिकै बढिरहेको अवस्था छ। र वर्षमा 2500 भन्दा बढी नेपाली भाषी भुटानीहरू वैवाहिक सम्बन्धको लागि नेपाल आउनुहुन्छ। उहाँहरू किन थिम्पू जानुहुन्न, पाकिस्तान किन जानुहुन्न, बङ्गलादेश किन जानुहुन्न, नेपालै किन आउनुहुन्छ? किनभने हामीलाई थाहा छ नेपालमा रहेका नेपाली र भुटानमा रहेका नेपाली, बर्मामा रहेका नेपाली, नेपालभन्दा बाहिर बसेका नेपाली र नेपालमा रहेका नेपालीको एकदमै गहिरो सम्बन्ध छ, समानता छ, भावनामा, विचारमा एकताको भावना विचार छ। तर राजनीतिक एजेन्डाहरूले चाहिँ विभाजन गरिराखेको अवस्था भएको कारणले गर्दाखेरि हामीले नागरिकता हुनुपर्छ, नेपाल देशले हामीलाई नागरिकता दिनुपर्छ भनेर हामीले त्यो माग गरेका छैनौँ। हामी त्यो माग गर्दैनौँ पनि, त्यो कुरा अब हामीलाई त्यसको आवश्यकता पनि छैन। तर नेपाल आउँदाखेरि हामी नेपाली हौँ, हामी हाम्रो पुर्ख्यौली थलोमा आउँदैछौँ, हामी हाम्रो पितृ थलोमा आउँदैछौँ भन्ने एउटा सोच राखेर नेपालमा आउन पाइयोस्, विदेशीको ट्याग बोकेर नेपालमा आउनु नपरोस्, आफ्नो पुर्ख्यौली थलोमा र नेपालको लागि सद्भाव राखेर नेपालको लागि कुनै पनि सत्कर्म गर्दाखेरि खुलेआम म नेपाली हुँ र हाम्रो भावी सन्तति, हाम्रा छोरा नातिहरूलाई पनि कमसेकम नेपालप्रति
कहिले पनि नबिर्सिने र नेपाली जातिको उत्थानको लागि चाहिँ एउटा सद्भाव राख्ने वातावरण बनाऊ। भोलि गएर हाम्रो छोरा नातिहरूले नेपालसँगको सम्बन्ध नबिर्सिउन्, नेपाली परिचयलाई नभुलुन् भन्ने उद्देश्यले समानताको नीति आउनुपर्छ। नेपाली भाषी, नेपालभन्दा बाहिर रहेका जति पनि नेपालीहरू हुनुहुन्छ, यदि गैर आवश्यक नेपाली सङ्गठन हुन्छ भने, कुनै पनि नेपालभन्दा बाहिर बसेका नेपालीहरूको संस्था हुन्छ भने, कुनै सङ्गठन हुन्छ भने, त्यो सङ्गठनले सम्पूर्ण नेपालीहरूलाई समेट्न सक्ने किसिमको सङ्गठन रहोस्, सम्पूर्ण नेपाली भाषीहरूलाई समेट्न सक्ने किसिमको सङ्गठन रहोस् र देशले पनि कुनै नीतिमा परिवर्तन गर्नुपर्छ भने परिवर्तन गरियोस्, संशोधन गरियोस्। यहाँ संविधान संशोधन हुन्छ भने नीतिलाई संशोधन गर्न त त्यति ठुलो कुरा हो जस्तो लाग्दैन। नीतिमा संशोधन गरिँदाखेरि फरक मत आउँछ जस्तो लाग्दैन। नेपालबाट गएको एउटा नेपालीको 10 वर्ष पछाडिको 10औं पुस्ता पछाडिको एउटा त्यहाँ जन्मिएको त्यो छोरा नाति पनाति खनातीले चाहिँ एनआरएनए को सदस्यता पाउँछ। भुटानमा 2 पुस्ता बसेको कारणले गर्दाखेरि, शरणार्थी शिविरमा आएर शरणार्थी भएको कारणले गर्दाखेरि चाहिँ उसले नेपालीपनै बिर्सिनुपर्ने, नेपाली आइडेन्टिटी नै नपाउने, म नेपाली हुँ भनेर गर्व गर्ने ठाउँमै नपाउनु भनेको सायद अन्याय हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नीति हुन्छ भने समानताको नीति होस्। सबै नेपालीमा, नेपालभन्दा बाहिर बसेका नेपालीहरूमा सबैमा समानता रहोस्, सबैमा नेपालप्रतिको गर्व गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यही उद्देश्य राखेको छ। हामीले दुःख परेका, अप्ठ्यारोमा परेका, विपत्तिमा परेका, प्राकृतिक प्रकोपमा परेका नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आज नेपालमा दुःख परेका जति पनि दीर्घकालीन रोगी मान्छेहरूलाई तपाईँहरूले इन्द्रेणी मार्फत पनि दिनानुदिन देखिराख्नु भएको छ। प्रत्यक्ष हिसाबमा भुटानीहरू आएर पनि अनाथालय विभिन्न ठाउँमा, विभिन्न विकट क्षेत्रमा गएर सहयोग गरिराख्नु भएको छ। त्यो एउटा नेपालप्रतिको माया हो, नेपाली जातिप्रतिको माया हो, नेपाली संस्कार र संस्कृतिको माया हो। हामीले संसारका अरू देशहरूले आफ्नो पक्ष, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कार र संस्कृति जगेर्ना गर्नको लागि अरबौं खरबौं रुपियाँ खर्च गर्छ र आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नोपनलाई जोगाउनको लागि ज्यान फालेर अरू देशहरू लागि परेका हुन्छन् भने नेपालले त्यो कुरो गरेको देखिँदैन। त्यसकारणले गर्दा नेपाली जाति अन्त्य नहोस्, यो नेपाललाई संरक्षण गर्नको लागि पनि, जातिलाई संरक्षण गर्नको लागि पनि नेपालले यस्तो खालको नीति ल्याओस् कि संसारभर रहेका नेपालीहरूलाई नेपाली नागरिकता दिनुपर्छ भन्ने होइन, एटलिस्ट नेपाली आइडेन्टिटी दिन सक्ने वातावरण बनाओस् भन्ने इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको ठुलो माग हो। र यसैमा आधारित रहेर म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, हामी नेपालीमा भेदभावपूर्ण सोचहरू कहिले पनि नजन्मियोस्। हाम्रा भावी सन्ततिमा म फल्ना ठाउँको नेपाली, त फल्ना ठाउँको नेपाली भन्ने खालको दुई मतको सोच कहिल्यै नआओस्, समानताको सोच आओस्। एउटा नेपालीलाई दुःख पर्दाखेरि अर्को नेपालीलाई दुःख होस्, तब मात्र हामीमा नेपाली र जातिप्रतिको सद्भावको विकास भएर जान्छ। यदि हामीले विभाजित तरिकाले अगाडि बढ्यौँ भने हामी नेपाली जातिले गर्व गर्नु, हामीले 4 जात 36 वर्णको साझा फुलबारी भनेर हिँड्नुको कुनै अर्थ रहँदैन। ती वीर पुर्खाको सन्तान हुँ, सन्तति हुँ भन्ने कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जातिको संरक्षण गर्नको लागि, हाम्रो जातिको उत्थानको लागि, कल्याणको लागि देशले सम्बोधन गर्नुपर्छ भनेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका यही आग्रह गर्न चाहन्छ, यही निवेदन गर्न चाहन्छ। यसो भन्दै म यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सबैले जोड गरौँ, सबैले लागि परौँ। हामीले नागरिकता खोज्या होइन, हामीले नेपालमा आएर कुनै कुरामा अतिक्रमण गर्न खोजेको होइन। बस हामीले नेपाली भन्न पाऊँ, संसारको जुनसुकै कुरामा गएर पनि हामीमा नेपाली आइडेन्टिटी होस्। हाम्रा छोरा नातिलाई नै हाम्रो पुर्ख्यौली थलो नेपाल हो र नेपालसँगको हाम्रो यस्तो गाढा सम्बन्ध छ भनेर सम्बन्ध देखाउन पाइयोस्। यही नै हो हाम्रो सोच र यिनै विषय लिएर यहाँहरू सबैजनाले आवाज उठाइदिनु होला, देशलाई सम्बोधन गरिदिनु होला, जिम्मेवारी निकायलाई सम्बोधन गरिदिनु होला, निवेदन गरिदिनु होला, यही भन्न चाहन्छु। यसो भन्दै फेरि पनि म नेपाल देश र सम्पूर्ण जिम्मेवारी ओहदामा विनम्र अनुरोध गर्न चाहन्छु, यो विषयमा हामीले गम्भीर भएर सोचेर सम्पूर्ण सिङ्गो नेपालीको उत्थान र कल्याणको लागि काम गरौँ। नेपालीले कहिले पनि दुःख नपाउन्, सबैको उत्थानको लागि, कल्याणको लागि सेवा गर्ने वातावरण पाऊँ भन्दै विनम्र अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।